गीता चिन्तन कार्यक्रमको आजको 26औं श्रृङ्खलामा पाल्नुभएका साधक साधिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो विभिन्न स्थानबाट जोडिनु भएको छ, म यहाँहरूलाई भगवान कृष्णका यी परम अमृत वचनहरू, जुन वचनहरूलाई हामीले जीवनमा उतारेको खण्डमा हामीले यो दुःखमय सागरबाट मुक्ति पाउन सक्छौं, जीवनलाई त्यो परम सीमासम्म विकास गरेर लिएर जान सक्छौं। यस्तो वचनहरूको कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो संसारमा सबै मानिसहरू एउटै किसिमका हुँदैनन्। यो संसारमा कोही मानिसहरू हुन्छन्, त्यो हामीहरू सबै मानिसको त्यो भित्र संग्रह भएको संस्कारको प्रकृति अनुसार, हाम्रो गुण अनुसार हामीहरू सबै मानिसहरूका, पृथ्वीका मानिसहरूको जीवन पृथक पृथक छ। यहाँ हाम्रो केही यो संसारमा केही मानिसहरू छन् जो एकदम तमगुणी प्रकृतिका छन्। त्यो तमगुणीका प्रकृतिका मान्छेहरू भएको हुनाले त्यो गुणकै कारणले गर्दा संस्कारले त्यो ईश्वर प्रदत्त त्यो चेतनालाई छोपिदिएको छ। त्यो ईश्वर प्रदत्त चेतनालाई छोपिदिएको हुनाले उहाँहरू त्यो चेतनाकै गुणकै कारणले त्यो संसारतिर आकर्षित भएर त्यो भोगमय जीवन, यो संसार भनेको सबै भोग गर्नु हो, योभन्दा केही पनि अरू यो संसारमा केही पनि छैन, यो जीवन भनेको अहिलेको लागि मात्रै हो भन्ने त्यति एकदम लघु किसिमको सोचाइ बोकेर हिँडिरहनु भएको मान्छेहरू पनि हुनुहुन्छ। फेरि अर्को रजोगुणी मान्छेहरू हुनुहुन्छ। त्यो रजोगुणी मान्छेहरूको कस्तो दृष्टि रहन्छ भने यो संसार भनेको उहाँहरूले पनि यो संसार क्षणभङ्गुर हो, हाम्रो जीवन भनेको पनि मरेर जाने हो। यो जीवनमा हाम्रो जुन मानव जीवन पाइएको छ 84 लाख कति योनि पश्चात अथवा कति वर्ष पश्चात यो जुन मान्छेको जीवन पाइएको छ र साधनाको लागि हामीहरू कहिले पनि नमर्ने प्राणी भएको हुनाले, त्यो जीवात्मा हामी सधैँ रहिरहने जीवात्मा भएको हुनाले साधना र जीवनको विकासको लागि, जीवनको आन्तरिक विकास गर्न यो जीवन जस्तो जीवन कहिल्यै पाइँदैन। यहाँबाट गएपछि यो देवताको जीवन भन्दा पनि साधना दृष्टि यो जीवनलाई उच्च मानिएको छ र ब्रह्मको जीवन भन्दा पनि यो जीवनलाई उच्च मानिएको छ र त्यो तलका जीवनहरूसँग त मानव जीवनको दाँजो नै हुँदैन। फेरि कति मान्छेले यस्तो जीवनको अमूल्यतालाई बुझ्न नसकेर यो संसार भनेको क्षणभङ्गुर, हामीहरूको उमेर घट्दै गएको छ, हामीहरूको उमेर मान्छे यो मृत्युतिर गइरहेछ। यसो हुँदा पनि यी संसारकै सांसारिक प्राप्तिहरू मुख्यतः धन र सम्मानकै पछाडि दौडिरहेका हुन्छन्। केही मान्छेहरू पृथ्वीलाई रजोगुणी लोक मानेको हुनाले धेरै मान्छेहरूको जीवन त्यस्तो छ। फेरि केही मान्छेहरू छन् जो चाहिँ भगवान बुद्ध जस्ता हुनुहुन्छ, आदि शङ्कराचार्य जस्तो, रमण महर्षि जस्तो, शिवपुरी बाबा जस्ता मान्छेहरू, उहाँहरूले यो जीवनमा आउने बित्तिकै यो संसारको मिथ्यात्वलाई मानव योनि हामीले पाएका छौँ। यो मानव योनिमा यो सांसारिक क्षणभङ्गुर सुख भनिन्छ, इन्द्रियबाट आउने सुखहरू, मरेर छुटेर जाने प्राप्तिहरू जो जीवनलाई नै विनाश गर्छन्, यस्तो प्राप्तिहरूको लागि हामीले जीवनलाई अर्पणै गर्न हुँदैन भनेर ती प्रकृतिका मान्छेहरूले त्यो जीवनको त्यो विकासको मार्ग, मोक्षको मार्ग, परमात्माको मार्ग, त्यो स्वरूप जुन हाम्रो ईश्वरको स्वरूप हो त्यसलाई त्यो प्राप्तिको प्रयास गर्छ। तर यहाँ समस्या के छ भने यसै स्वरूपलाई प्राप्तिको प्रयास गर्दा पनि यो संसारको सट्टाको त्यो जरालाई काटेर त्यो परम क्षेत्रमा प्रवेश गर्ने त्यो मार्ग, त्यो साधना मार्ग प्राप्त गर्न एकदमै गाह्रो छ। यसै कारणले गर्दा यो संसारमा अवतारहरू आउनुहुन्छ भन्ने हामीले अघिल्लो हप्तामा भन्यौं। यो पृथ्वीमा अवतारहरू समयको धारामा जीसस क्राइस्ट जस्ता अवतारहरू, कृष्ण जस्ता अवतारहरू, राम जस्ता अवतारहरू, यस्ता अवतारहरू आउँछन् र यो पृथ्वीका हामी जस्ता मान्छेहरू जो दुःखमा फसिरहेका मान्छेहरूलाई, जो नबुझेर मार्गलाई बुझ्न नसकेर, जीवनको मार्गलाई पहिल्याउन नसकेर यो संसारको प्राप्तिलाई नै जीवनको मार्ग हो भनेर अड्किरहेका मान्छेहरूलाई यो जीवनको मार्ग होइन, यो जीवनको विनाशको मार्ग हो, यस्तो मार्गबाट केही हुँदैन, जीवन हामी जीवन हो, यस्तो मार्ग यो हुन्छ भन्दै गीता जस्ता ग्रन्थहरू वाचन गर्न आउनुहुन्छ, बाइबल जस्ता ग्रन्थहरू वाचन गर्न आउँछ, भगवान बुद्ध जस्ता मान्छेहरू पनि आउनुहुन्छ र मान्छेलाई यो जीवनको बाटो भनेको यो मान्छेको जीवन पाएर यो बाटोबाट हामीहरू जानुपर्छ भनेर त्यो सिकाउनुहुन्छ। यस्तो जीवनलाई दिव्य जीवन, दिव्य कर्म भनेको छ र भगवान कृष्ण गीता मार्फत यो संसारमा दिव्य जीवन हामीले कसरी त्यो दिव्य जीवन प्राप्त गर्न सक्छौं, कसरी दिव्य कर्म जीवन गर्न सकिन्छ भन्ने विधि सिकाउनु आउनुभएको छ। र यस क्रममा भगवानले निरन्तर रूपमा नै यो कर्मयोगको व्याख्या गर्नु भएको छ। यो मानिसको जीवन कस्तो छ भने जुन जीवनको संरचना भगवानले बनाउनु भएको छ, हामीहरूको जीवन, यो जीवनमा प्रतिक्षण कर्म घटित भइरहन्छ। मानिसको जीवनमा 3 किसिमका कर्महरू घटित हुन्छन्, एउटा विचार कर्म, एउटा वाणी कर्म, एउटा शारीरिक कर्म। यो भगवानले बनाएको संरचना यस्तो भएको हुनाले हामीहरू कर्मबाट जोगिन सक्दैनौं र मानिसको जीवनमा यो घटित हुने 3टा कर्महरू मध्ये शारीरिक कर्म, वाणी कर्म र विचार कर्म मध्ये त्यो आन्तरिक तहमा घटित हुने विचार कर्म नै
हाम्रो बन्धन र मोक्षको केन्द्रमा रहेको छ। तपाईले बाह्य रूपमा के गर्नुहुन्छ भन्ने कुराले खासै यो मनको यो केन्द्रमा भगवानले गीता अध्याय 4 श्लोक 11 मा यो अर्जुन जो मलाई जसरी नै बज्दछ म त्यसलाई त्यसरी नै बज्दछु भन्ने एउटा वाक्य भन्नुभएको छ। भगवानले के भन्नुभएको छ भने यो अर्जुन म तिम्रो जीवनको यो मनको केन्द्रमा नियमको रूपमा पनि बसेको छु, म तिमीमा चेतनाको रूपमा पनि बसेको छु, जीवनको रूपमा पनि बसेको छु, परम आनन्दको रूपमा पनि बसेको छु। मेरा धेरै रूप तिमी भित्रै छन्। त्यसमध्ये एउटा त्यो नियममा जसरी मलाई बच्छौ भनेको त्यो विचार कर्मले जसरी मलाई बच्छौ त्यही अनुसारको परिणाम म तिमीलाई प्रदान गर्छु भनेर भगवानले भन्नुभएको छ। अब अहिले हामीहरूको जीवनको अवस्था कस्तो छ भने यो विचार कर्म यो संसारमा कर्म भगवानले जुन जीवन बनाउनु भएको छ यहाँ कर्म घटित भइ नै रहन्छ। तर कसरी मानिसको जीवनमा कर्म गर्नुपर्छ भन्ने कला त्यो विधि हामीलाई थाहा छैन। अहिले के भएको छ भने हाम्रो जीवनमा त्यो हामीले त्यो बाह्य त्यो सकाम त्यो सांसारिक प्राप्तिहरू त्यसलाई जस्तै यो धेरै धन धेरै वयोको धेरै चाहना राखेर त्यो मनमा राग र देश उत्पन्न गरेर हामीले त्यो भित्रको परमात्मालाई राग र देशका बीबाट भजिरहेका छौँ र भगवानले पनि त्यो हामीलाई बन्धन र संस्कार दिएको गरेको कारणले गर्दा कल्पदेखि हामीहरू त्यो जीवनको त्यो अधर्मको विस्तार गरेर जीवनकै यसमा फसिरहेका छौँ। यो नै हाम्रो मुख्य त्यो दुःखको स्रोत हो कि हामीले जीवनमा कसरी कर्म गर्नुपर्छ। मान्छे भएर जन्मेपछि कर्म घटित हुन्छ। कर्मको क्षणमा कसरी कर्म गर्यो भने हामीलाई मोक्ष प्राप्त हुन्छ र त्यही कर्मलाई कसरी त्यो कर्म सम्पादन गर्यो भने त्यो बन्धन र मोक्ष कसरी घटित हुन्छ भन्ने हामीले बुझेका छैनौँ। यो नबुझेको हुनाले के भन्छ भने हामीले अहिले मनमा त्यो कर्मकै कारण हाम्रो जीवनमा जति पनि संस्कारहरू आएका छन्, जति पनि त्रिगुणी संस्कारहरू सबै त्यो सकाम कर्म लिएर आएको छ। हामीले संसारको मिथ्यात्वलाई संसारको हामी मरेर जानुपर्छ यो सांसारिक कर्महरू गर्दाखेरि हामीले त्यो कर्म कसरी गर्ने भने त्यो कलालाई जानेनौँ भने हाम्रो जीवनमा त्रिगुणीको विकास हुँदै जान्छ। अनि जति मनमा त्रिगुणीको विकास हुँदै जान्छ त्यति हामीहरू त्यो जीवनमा त्यो आफ्नो जीवनको आन्तरिकताको नि विनाश हुँदै जान्छ। हामीहरू जीवनमा त्यो शान्ति सुखबाट पनि टाढिँदै जान्छौँ, त्यो परम जीवनबाट टाढिँदै जान्छौँ भन्ने हामी बुझ्दैनौँ। गीता अध्याय 4 श्लोक 12 मा भगवानले संसारमा त्यस्ता पनि मान्छेहरू छन् जुन मान्छेहरूले कर्म सिद्धि भनेको यसरी कर्म त घटित हुने नै रहेछ। यो कर्म गर्ने क्षणमा त्यो कर्म यसरी जीवनमा घटित हुने क्षणमा त्यो कसरी कर्म सिद्धि भनेको त्यो मनमा त्रिगुणीको उत्पत्ति नहुने त्यो कसरी गर्न सकिन्छ त्यो कर्म सिद्धि भन्छ। जो मान्छेहरू कर्म सिद्धि चाहन्छन् भनेको तपाईँ हामी साधकहरू जो कर्मबाट मनमा त्रिगुणी संस्कार आउँदै नहोस्, त्यो संस्कारको विकासै नहोस् भनेर चाहिरहेका छन्। त्यस्ता मान्छेले कसरी कर्म गर्दछन् भन्ने त्यो सत्यको व्याख्या गर्दै भगवानले गीता अध्याय श्लोक 12 मा यसरी भन्नुहुन्छ काङ्क्षन्त कर्मणाम सिद्धिम ईजन्ति इह देवताः काङ्क्षन्त कर्मणाम सिद्धिम ईजन्ति इह देवता क्षिप्रम हि मानुषे लोके सिद्धि भवति कर्मजा। भगवानले भन्नुहुन्छ कि कर्म सिद्धि चाहने मानिसहरू देवताको पूजा गर्छन् किनकि यो मनुष्य लोकमा कर्मबाट उत्पन्न हुने सिद्धि शीघ्र नै प्राप्त हुन्छ। भगवानले भन्नुभयो के हो भने कर्म सिद्धि चाहने मानिस भनेको त्यो मानिस जसले कर्म गर्ने क्षणमा कर्मकै कारणले त्रिगुणी मेरो मनमा प्राप्त नहोस् अथवा कर्मकै क्षणमा सिद्धि कतिखेर सिद्धि हुन्छ भने जब कर्मले हामीलाई त्यो त्रिगुणी संस्कारको विकास गर्न सक्दैन। अहिले हाम्रो जीवनमा कस्तो छ भने हाम्रो जीवनमा त्यो कर्मैले विचार कर्म भनेर बुझ्नुहोस् त्यो विचार कर्मले प्रतिक्षण त्यो त्रिगुणी विकास गरेको छ। जो मान्छेहरू कर्मबाट मनमा त्रिगुणी नआओस् भन्न चाहिरहेका छन् अथवा जसले चाहिँ त्यो कर्म सिद्धि भनेको जसले कर्मबाट बन्धन प्राप्त नहोस् भन्न चाहिरहेका छन् ती मान्छेहरूले देवताको पूजा गर्छन् भनेर भन्नुहुन्छ। अब यहाँ एकदम बुझ्नुपर्छ एउटा देवता भनेर शब्द आएको छ। गीताका ठुला भाष्यकारहरूले पनि ठुला विद्वानहरूले पनि यो बुझ्न सक्नु भएको छैन। गीताको अध्याय 3 अध्याय 2 मा भगवानले भन्नुभएको छ कि त्यो सृष्टिको आदिकालमा जब हाम्रो जन्म भयो भगवानले हामीलाई एउटा मोक्ष मन्त्र दिनुभएको थियो। हामीहरू परमात्माका सन्तान हौ,
हामीहरू साधारण मानिसहरू होइनौँ। उहाँले हामीलाई त्यतिखेर के भन्नुभएको थियो भने मेरा प्रजाहरू जब तिमीहरू त्यो पृथ्वीमा जान्छौ गएको बेलामा सधैँ तिमीहरू कर्म गर्दाखेरि तिमीहरूको जीवनमा कर्म छ त्यो यज्ञद्वारा देवताको विस्तार गर भनेर भन्नुभएको थियो भगवानले। त्यही कुरा यहाँ दोहोऱ्याउनु भएको छ। कर्म सिद्धि चाहने मानिसहरूले अथवा कर्मबाट बन्धन प्राप्त नहोस् भन्ने चाहने मान्छेहरूले अथवा कर्मबाट मोक्ष प्राप्त होस् भन्ने चाहनेहरूले देवतालाई पूजा गर्छन् भनेर भगवानले भन्नुभएको छ। त्यो भनेको त्यस्ता कर्मसिद्धि चाहने मान्छेहरूले मनमा यज्ञ स्थापना गरेर देवता भनेको मनको समतालाई विकास गर्छन्। जसरी तपाईँले भज्नुहुन्छ त्यसरी नै उसले पनि तपाईँलाई भज्ने परमात्मालाई तपाईँले त्यो यज्ञद्वारा देव मनको समत्वको बीज प्रदान गर्नुहुन्छ। भगवानले भन्नुभयो के हो भने यो अर्जुन तिम्रो जीवनमा त्यो तिमीले मलाई जसरी भज्छौ म तिमीलाई त्यसरी नै भज्दछु। तिमी यदि कर्मसिद्धि चाहन्छौ भने कर्म गर्दा गर्दै मोक्ष चाहन्छौ भने तिमीले मनको समभावद्वारा मनको समत्व विकास गर। जब तिमी मनको समभावद्वारा मनको समत्व विकास गर्छौ त्यहाँ मेरा धेरै नियमहरूमध्ये एउटा कारण कार्य कारण नामको एउटा नियम छ। त्यो नियमले तिमीमा मोक्ष चक्र उत्पन्न गरिदिन्छ, स्वभाव बनाइदिन्छ। अनि यो साधनाबाट साधना संस्कार कारणले साधनाबाट साधना संस्कारबाट साधना भयो जस्तै त्यो यज्ञबाट मनको समत्वको यहाँ साधनाबाट मनको समत्वको विकास भएकै कारणले त्यो फेरि साधनाले फेरि समत्वको विकास गर्दा यसरी एउटा कारण कार्य चक्रको एउटा महान भयावह चक्र त्यो तिमीभित्र उत्पन्न हुन्छ र त्यस धर्मचक्र तिमीभित्र उत्पन्न हुन्छ। अनि त्यो धर्मचक्र उत्पन्न भएपछि के हुन्छ कर्म सिद्धि हुँदै जान्छ। तिम्रो मन समभावी बन्दै जान्छ। तिम्रो मनमा समभावको स्वभाव फलाउँदै जान्छ अनि गएपछि के हुन्छ तिमी बिस्तारै त्यो तिम्रो जब कर्म घटित हुन्छ रागदेश उत्पन्न हुन्छ तिमीले भोग्दैनौ। अनि के हुन्छ कर्म सिद्धि हुन थाल्छ। अब कर्मले तिमीमा त्रिगुणहरू उत्पन्न गर्न सक्दैन। यसलाई भगवान बुद्धले त्यो प्रतित समुत्पादको अनुलोम चक्र र प्रतिलोम चक्र हुनुभएको छ। यही चक्र हो। यसलाई कारण कार्य कारणको चक्र भनिन्छ। यो कसैले बुझ्दैन, धेरै थोरै मान्छेले बुझ्छन्। अनि यसरी यसो भगवानले कृष्णले भन्नुभएको यही चक्र हो। एउटा एकतिरबाट जहाँ चाहिँ हामीमा चाहिँ कर्म त्यो संस्कार चक्र सुरु हुन्छ त्यो चक्रमा अर्को बिउ हालिदियो भने हामीमा धर्म चक्र सुरु हुन्छ। अनि यो मनुष्य लोकमा कर्मबाट उत्पन्न हुने सिद्धि भनेको कर्म सिद्धि भनेको शीघ्र नै प्राप्त हुन्छ। अर्जुन जो साधक कर्म सिद्धि चाहन्छ जसले त्यो मनमा यज्ञ स्थापना गर्छ मनमा कर्मका क्षणमा 24/7 सधैँ सतत 1 घण्टा होइन आधी घण्टा होइन जुन तपाईँले बिहान साधना गर्नुभयो त्यो साधना गरेको पछाडि के छिपेको छ भने त्यो ध्यान साधनाबाट मनमा जागरूकताको विकास हुन्छ। अनि मनमा जागरूकताको विकास भएपछि दिनभरि तपाईँले हिँड्दाखेरि पनि मेरो मनमा कतिखेर त्यो विचार कर्म यहाँ विचार कर्म भनेर बुझ्नुहोस् कतिखेर विचार कर्म घटित भइरहेको छ मनमा रागदेश कति उठिरहेको छ तपाईँ थाहा पाउनुहुन्छ। अनि तपाईँ सम्भावी बनिरहन्छ अनि त्यो भित्रबाट सृष्टि भगवानले के गर्नुहुन्छ चक्र उत्पन्न गरिदिनुहुन्छ, मोक्ष चक्र उत्पन्न गर्नुहुन्छ। अनि साधनाले गर्दा समत्वको विकास समत्वले गर्दा एउटा चक्र स्वभाव विकास हुन थाल्छ। जब त्यो चक्रले तपाईँको जीवनलाई नियन्त्रण दिन थाल्छ तपाईँ मोक्षतिर जानुहुन्छ। अब चक्र निकाल्न सक्नुपर्छ जीवनमा। हामीले साधनाद्वारा 1 घण्टा 2 घण्टाको साधना गरेर पुग्दैन। हामीले स्वभावै बनाउन सक्नुपर्छ। जब स्वभाव बन्छ साधना जब मन सम्भावी बन्दै जान्छ फेरि त्यो समभावी नै बन्दै जान्छ। यस्तो छ भगवानको नियम। यो दूरी छ हेर्नुहोस् त। पहिला पनि यो आएको थियो तर यहाँ तपाईँले वर्तमान समयमा मैले तपाईँलाई बारम्बार भनेको छु यो श्लोक पनि अप्रमाणित भएको छ। गीताका धेरै श्लोकहरू अप्रमाणित भएका छन्। गीताले देवता पूजा बाह्य यज्ञहरूलाई साधारण आध्यात्मिक विकासको साधनाको रूपमा स्वीकार गर्दछ। यसले मोक्ष साधनाको रूपमा स्वीकार गर्दैन। तर वर्तमान समयमा तपाईँले धेरै त्यो गीताका भाष्यहरू पढ्नु पनि त्यहाँ त्यो ठुला विद्वानहरूले के लेख्नुहुन्छ यो श्लोकको बारेमा कर्मसिद्धि भनेको तिमीहरू चाहिँ धन चाहन्छौ पुत्र चाहन्छौ स्वर्ग चाहन्छौ विद्या चाहन्छौ शक्ति चाहन्छौ भने जे कर्मको फल तिमीहरू चाहेको त्यही देवताको पूजा गर। उहाँहरूले यसरी लेख्नुहुन्छ यो श्लोकलाई। यो नितान्त अर्थ होइन। उहाँहरूले भन्छ कि तिमीहरू चाहिँ यदि तिमीहरू जीवनमा त्यो धन चाहन्छौ भने लक्ष्मीको पूजा गर, कुबेरको पूजा गर। वर्तमानमा नि यो प्रचलनमा छ। कसरी अप्रवेशित हुन्छ विद्याहरू। त्यस्तै तिमीहरू त्यो विद्या चाहन्छौ भने सरस्वतीको पूजा गर। त्यस्तै तिमीहरू एकदम शक्ति चाहन्छौ भने त्यो काली माको पूजा गर। त्यस्तै तिमीहरू के अरे कुनै पनि फल प्राप्ति चाहन्छौ भने भगवानको शिवको पूजा गर। यस्तो अनर्थ रूपमा व्याख्या गरिदिनु भएको छ। हामीले
त्यो देवताको पूजा गरेर, हामीले लक्ष्मीको पूजा गरेर, हामीले कुबेरको पूजा गरेर, हामीले सरस्वतीको पूजा गरेर धन र विद्या पाउन सक्दैनौँ। तपाईहरु अमेरिकामा हुनुहुन्छ, तपाईहरु अमेरिका संसारको सबभन्दा विद्वानहरू भएको देश हो। यहाँ सबै विषयका एक्सपर्ट छन् हरेक एरियाका। यो देशमाका मान्छेहरूले सरस्वतीको पूजा गर्दैनन्। स्पष्ट होस्, यो देश सबैभन्दा धनी देश छ संसारको। धेरै संसारका मान्छे यहाँ आउन खोज्छन्। यो देशका मान्छेले धन प्राप्ति गर्न लक्ष्मीको पूजा गर्दैनन्। स्पष्ट होस्, तपाईले लक्ष्मीको पूजा गरेर धन प्राप्त हुने भए हाम्रो नेपाल भारतको त्यस्तो स्थिति हुने थिएन। स्पष्ट होस्, श्लोकले अप्रमर्शित हुन्छ। त्यो जुन गुरु व्याख्या गर्छ, भगवान कृष्णले भन्नुहुन्छ कर्म सिद्धि भनेको त्यो कर्मद्वारा मनमा त्रिगुणी प्राप्त नहुने, कसरी त्यो चाहन्छ, कर्मद्वारै मोक्ष चाहन्छ भने देवताको पूजा गर भनेको मनको समतक विकास गर भनेकोलाई नबुझेर अनि गुरुहरुले कसरी बङ्ग्याउँछ त्यसलाई, तिमीहरू धन चाहन्छ भने लक्ष्मी र कुबेरको पूजा गर, यो चाहन्छ भने आइतबारको पूजा गर, यो चाहे सोमबार पूजा गर भन्न थाल्नुहुन्छ। अनि होल के हुन्छ, त्यो तपाईँ जसरी तपाईँले बज्नुहुन्छ त्यसरी तपाईँलाई बजिदिने त्यो सृष्टिको नियमलाई, त्यो परमात्मा जुन तपाईँ भित्र बसेको छ। अब के को बिउ दिइरहनु भयो तपाईँले, तपाईँको साधना कता गइरहेको छ? धेरैले यो कुरा बुझ्दैनन्, धेरैले बुझ्दैनन्, अहिले पनि बुझ्दैनन्। यो 21 सेन्चुरीमा यति पढेदेखिका मान्छेहरू भएको ठाउँ पनि हामीले बुझ्नुपर्छ। हामीहरू कर्मद्वारा मोक्ष चाहन्छौँ भने हामीहरू सधैँ कर्मको स्थिति, हाम्रो कर्मको विचार कर्मको स्थिति सम हुन जरुरी छ। कर्म सिद्धि भनेको के हो? कर्म गर्ने क्षणमा जब कर्मद्वारा हाम्रो जीवनमा कहीँबाट आउँदैन संस्कारहरू, त्यो कर्मको क्षणमा राग देश उत्पन्न हुन्छ। त्यसलाई भोगेपछि कर्मबन्धन बन्न थाल्छ, विशेषसँग सम्बन्ध स्थापना हुन थाल्छ। कर्म सिद्धि भनेको के हो? कर्मबाट त्रिगुणी संस्कारहरू विकास नहुने कर्म सिद्धि हो। कसरी देवताको पूजा गरेर कर्म सिद्धि हुन्छ? देवताको पूजा मनमा समभावको स्थापना गरेर गरिन्छ। जब हामीले मनमा समभावको त्यो बीज राखेर देवताको अनि मनको सम्बन्धको पूजा गर्न थाल्छौँ, परमात्माका शाश्वतले मोक्ष चक्र उत्पन्न गर्ने कारणले गर्दा हाम्रो कर्म सिद्धि हुन्छ, अथवा कर्मद्वारै मोक्ष प्राप्त हुन्छ, अथवा कर्मद्वारा त्रिगुणी संस्कार प्राप्त हुँदैन। कर्मकै कारणले हाम्रो विनाश हुँदैन, हाम्रो विनाश भइरहेको छ। स्पष्ट होस्, बाहिर जाने बित्तिकै त्यो सुरु हुन्छ। स्पष्ट होस् यो कुरा, द्वन्द्व सुरु हुन्छ, राग देशका द्वन्द्वहरू। यो श्लोकको कस्तो अप्रमर्शित व्याख्या भएको छ मैले तपाईहरुलाई भर्खरै भने। अब फेरि गुण कर्म विभाजन आएको छ। यो मानिसको हामीहरूको जीवन यति रहस्यमय छ, यो गीताका ज्ञानहरू यति गहन छ कि सृष्टिको आदिकालमा जब भगवानले हाम्रो निर्माण गर्नुभयो, जब हामीहरूको रचना गर्नुभयो, उहाँले आफ्नै एउटा अंशलाई निकालेर त्रिगुणी महत्त्वमा राखेर गर्नुभएको थियो। त्यसपछि के भयो? कालान्तरमा हामी सृष्टिको आदिकालमा जब पृथ्वीमा आएका थियौँ, हाम्रा कुनै कामना पनि थिएन, आकांक्षा पनि थिएन। हामी आनन्दित र जीवात्मा थियौँ, एकदम जीवात्मा, आनन्दित। आनन्द भन्दा केही पनि नभएको, आनन्द होइन परम आनन्द, शान्ति होइन परम सुख, आनन्दित, कृतज्ञ। ओहो कस्तो मेरो जीवन रहेछ, त्यस्तो कृतकृत्य भाव हामीमा थियो, जीवन प्रति, भगवान प्रति। कालान्तरमा के भयो? त्यही हामीले जसरी हामीले बज्छौँ, हामीलाई त्यसरी बज्ने परमात्मालाई हामीले त्यो सत्य बिउ नै दिन सकेनौँ। हामी त्यो कर्मका क्षणमा उत्पन्न भएका त्यो रागदेशहरूलाई बिस्तारै भोग्न थालेपछि बिस्तारै हाम्रो मनमा संस्कारहरू थपिँदै गए। ती संस्कारहरू गए, विषयबाट सुख आउँछ, अनि त्यो सुखलाई हामी भोगिदिन्छौँ। भोगेपछि विशेषसँग सम्बन्ध स्थापना हुन्छ, अनि सम्बन्ध संस्कार बढ्छ। संस्कार बढेपछि के हुन्छ? हामीहरूको जीवन त्यो गुण परिवर्तन हुन थाल्यो। सुरुमा हामीहरूको गुण भगवान जस्तै सम शुद्ध अन्तस्करणयुक्त आनन्दित हाम्रो स्वरूप थियो, एकदम आनन्दित हाम्रो स्वरूप थियो। कालान्तरमा के भयो? त्यो मान्छेको स्वरूप बिस्तारै झर्न थाल्यो, हामीहरूको डिग्रेड भयो, हामीहरूको विनाश भयो, आध्यात्मिक विनाश। हामी ओह्रालोतिर लाग्न थाल्यौँ। मान्छेबाट मान्छे नै थियौँ, हामी ब्रह्मबाट ब्राह्मण बन्यौँ, ब्राह्मण आध्यात्मिक स्थिति, ब्राह्मणबाट क्षत्रिय बन्यौँ, क्षत्रियबाट हामीहरू वैश्य बन्यौँ, वैश्यबाट शूद्र बन्यौँ। पृथ्वीका मानिसहरूको वर्गीकरण जब तपाईँले भगवानले यो चार वर्ण भनेर भगवानले भन्छ गीतामा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। हामी यसलाई आध्यात्मिक स्थिति पनि भन्न सक्छौँ, सांसारिक स्थिति पनि भन्न सक्छौँ। यो के हो भने, यो भनेको सृष्टिको आदिकालमा हामीहरू एकदम शुद्ध थियौँ। जब हामीले पृथ्वीका विषयबाट प्राप्त हुने विषयहरूलाई भोग्न थाल्यौँ, बिस्तारै हाम्रो त्यो मनमा त्यो संस्कारहरू सङ्ग्रह हुँदै गयो। जब हाम्रो संस्कार सङ्ग्रह हुँदै गयो, हामीमा त्यो पहिला प्राप्त भएका त्यो 3 गुणहरू तम रज सत गुणको त्यो इम्ब्यालेन्स भयो, त्यो समपरिणाममा थिए। त्यो ब्यालेन्स बिग्रेपछि हामीहरू एउटा गुण प्रदान भयौँ। अब कस्तो खेल हुन्छ यहाँ हेर्नुहोस्, कस्तो खेल छ यहाँ, गइरहेर बुझ्नुहोस् त।
शुद्ध थियौं, हामीहरू ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भयौं। ब्राह्मण भनेको धेरै सतगुण भएको मानिस, अलिअलि रजगुण भएको मानिस, मुख्य होइन। यो क्षेत्रीय भनेको धेरै रजगुण भएको मानिस, त्यो थोरै सतगुण भएको मानिस, पृथ्वीका मानिस जस्तो भन्नु मान्नुहोस्। यो वैश्य भनेको यो मध्य आदि रजगुण आदि तमगुण भएको मानिस भन्नु मान्नुहोस्। यो शूद्र भनेको धेरै जीवनमा तमगुण प्रदान भएको मान्छे भन्नु मान्नुहोस्। अब हाम्रो स्वरूप परिवर्तन भयो। अब यहाँ एउटा गेम चल्छ। गेम कसो चल्छ? अब हाम्रो जब म रजगुणी हुन्छु, मेरो चेतना छोपिन्छ। अब यहाँ खेल सुरु हुन्छ। अब के हुन्छ? यो चेतनाको कारणले गर्दा मैले संसारमा के सत्य हो, के असत्य हो, यो जीवन क्षणभङ्गुर हो, संसारका प्राप्तिहरू पनि क्षणभङ्गुर हुन्। ती प्राप्तिहरूलाई हामीले जीवनमा ल्याउँदा हाम्रो जीवनको त्यो आन्तरिक विनाश हुन्छ। यस्ता कुराहरू देख्ने हाम्रो क्षमता नै हराउँछ। अब फेरि अनि हराएपछि के हुन्छ? हामी सकाम कर्म, एउटा गेम चल्छ सृष्टिबाट। यसलाई गेम भन्नु मान्नुहोस्। गेम हो यो। म रजगुणी छु, रजगुणी छपछि मेरो दृष्टि छोपिन्छ, म मलिन दृष्टि हुन्छु। अनि स्वभावैले म के हुन्छ भने त्यो संसारका विषयतिर आकर्षित हुन थाल्छु। फेरि जब त्यो संसारको विषयप्रति आकर्षित भएर म सकाम कर्म गर्न थाल्छु, के हुन्छ? फेरि त्यो गेम चल्छ। त्यो भित्र के हुन्छ? कर्म सिद्धि हुँदैन। अब एउटा पहिला हाम्रो चेतनाले गर्दा हामीहरू संसारतिर आकर्षित भयौँ, त्यसले गर्दा सकाम कर्म आकर्षित भयौँ, र कर्मले गर्दा के भयो? फेरि हाम्रो यस्तो आन्तरिक विनाश सुरु हुन्छ। कस्तो गहन छ हेर्नुहोस् त। यो बुझ्नै सकिन्न। पहिला तपाईँको चेतना घट्यो, चेतना घटेपछि तपाईँ त्यस्तै कर्मतिर आकर्षित हुनुभयो, त्यो कर्म गर्नुभयो, कर्म गरेपछि तपाईँ सम्भाव पनि तपाईँले त्यसलाई मेन्टेन गर्न सक्नु भएन, नसकेपछि के भयो? तपाईँको बिस्तारै बिस्तारै जीवनमा प्रतिक्षण दुःखै चलिरहेछ, संस्कारै बनेको छ, दुःखै चलिरहेछ, बिहान दुःख, बेलुकी दुःख, हिजो दुःख, आज दुःख, कल्प कल्प दुःख। यस्तो एउटा गेम छ गुणकर्म विभाजन। अनि के बुझ्नुपर्छ भने हामीले गीतामा पनि त्यही भएर त्यो साधना, आध्यात्मिक पात्रता विकासका साधनाहरू भनेको के साधना हो भने जसले मान्छेमा सद्गुण बढाउँछ। यहाँ के हुन्छ? जब मान्छेमा सद्गुण बढी हुन्छ हामी ईश्वरतिर, मोक्षतर्फ, जीवनतर्फ, जीवनको विकासतर्फ, त्यो जीवनलाई कसरी विकास गर्न सकिन्छ भन्नेतर्फ हामीहरू लाग्दै जान्छौँ। अनि त्यो गुणैको कारणले घटित हुन्छ त्यो। अनि त्यसले गर्दा के हुन्छ? त्यस्तै कर्म गर्छौँ, जीवनको विकास हुँदै जान्छ, हामी ईश्वरतिरै जान्छौँ। रजगुणका कर्म गर्छौँ, फेरि त्यो रजगुणले के गराउँछ? धेरै धन कमाउने, धेरै सम्पत्ति कमाउने, धेरै के गर्ने, चमत्कार गर्ने संसारमा भन्नेतिर लाग्छ। अनि चमत्कार पनि गर्छ, गर्दैन भन्दैन। तर के हुन्छ भने त्यतिखेर तपाईँ मानिस हो, तपाईँ जीवात्मा हो, तपाईँ जीवन हो, तपाईँको जीवनको विनाश हुन सुरु हुन्छ। फेरि गुणैकै कारणले गर्दा फेरि त्यो चक्रमा पर्न्छ। धेरै प्रगति गर्नुभयो, भित्र तपाईँको आन्तरिक स्थिति पनि राजा धृतराष्ट्र जस्तै भन्न थाल्छ। अब यो शूद्रहरू के हुन्छ? जब शूद्र हुन्छ मान्छे, ऊ फेरि योभन्दा तल्लो चेतना भयो, उसले के गर्छ? त्यस्तै खाले कर्महरू, सानातिना व्यापारहरू, यताउता जाहिरहरू सबै गरिरहेको हुन्छ। अनि उसले त्यो कर्म सकाम किसिमले कर्म गर्छ। अनि गरेपछि के हुन्छ भने फेरि घुमेर आएर बन्धन नै बनाउँछ। अब त्यो वैश्य शूद्रको त के हुन्छ भने शूद्र त सबै त्यो भोग उन्मुख हुन्छ। उनीहरू त सांसारिक विषयका धेरै भोग गरेर छिटै विनाश गरेका हुन्छन्। धेरै शूद्र प्रवृत्तिका मान्छेहरू त पृथ्वीमा धेरै पनि बाँच्दैनन्। धेरै रोगहरू आउँछ तिनीहरूलाई, अनेक किसिमका रोगहरू के जीव पनि भोगेको छ, पञ्चेन्द्रिय भोगहरू एकदम हेल्थ बिगारेको छ। धेरै पृथ्वीमा तिनीहरू बाँच्दा पनि बाँच्दैन। त्यसो गीताको साधनामा एउटा साधना हामीले जुन आध्यात्मिक पात्रता विकासका साधनाहरू भनेर भनेका थियौँ, त्यसको उद्देश्य के थियो भने मान्छेलाई हिरो सद्गुणमा लिएर जाने, ताकि जो सद्गुणी नभइकन साधना सिद्धि हुनै सक्दैन, स्पष्ट होस्। भगवानले त्यही कुराको व्याख्या गर्दै जुन पहिला पनि गर्नुभएको थियो फेरि आएको छ। भगवानले भन्नुहुन्छ कसरी भगवानले त्यो गुणद्वारा कर्मको विभाजन मैले कसरी गराएँ मान्छेहरूमा भन्न, त्यो भगवानले यसरी भन्नुहुन्छ, चातुर्वर्ण्यम मया सृष्टम, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागस, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागस, तस्य कर्तारम अपि माम, तस्य कर्तारम अपि माम विद्धि कर्तारम अव्ययम। उहाँले भन्छ अर्जुन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो चार वर्णको अहिले त्यो जातमा परिणत भएको छ को समूह गुण कर्म विभाजन मैले नै रचना गरेको हुँ अथवा मैले नै गरेको हुँ। यो चार वर्ण समूहको रचनाकर्ता भए पनि म अविनाशी परमेश्वरलाई तिमी अकर्ता नै हो, म कुनै पनि काम नगर्ने हो भनेर बुझ भनेर भन्नुहुन्छ। भगवानले भन्नुभएको के हो भने अर्जुन तिमी सृष्टिको आदिकालमा, अब मलाई नै भन्नुभयो भन्नुहोस् भगवानले, साधकहरू तिमीहरू सृष्टिको आदिकालमा मैले तिमीहरू जस्तै बनाएको थिएँ। बनाएपछि मैले तिमीहरूलाई एउटा मोक्ष सूत्र पनि दिएको थिएँ।
सधैँ त्यो यज्ञद्वारा देवताको विस्तार गर भनेर भनेको थिएँ, तर तिमीहरू यो कुरा बुझ्नै सकेनौ। नसकेपछि तिमीहरू विस्मृत गर्यो, गरेपछि त्यो विषयलाई भोग्न थाल्यो। किनभने विषयबाट तीव्र सुख आउँछ, पञ्चेन्द्रिय भोगबाट आएपछि तिमीहरूको बिस्तारै तिमीहरूको जीवनको, तिमीहरू जीवन हो, अविनाशी जीवन हो, बिस्तारै तिमीहरूको जीवन चाहिँ संस्कारले छोपिँदै गयो र जुन मैले गुण दिएको थिएँ रजतम सत 3टा गुणहरूको, त्यसको परिणाम पनि बिस्तारै असन्तुलित हुँदै गयो र तिमीहरू वैश्य, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रमा परिणत भयो। र अर्जुन परिणत भएपछि के खेल चल्यो? जस्तो तिम्रो त्यो प्रकृति छ त्यस्तै कर्मतिर तिमी आकर्षित भयो र त्यो कर्मतिर आकर्षित भएपछि तिमी संसारतिर आकर्षित भयो। अनि संसारतिर आकर्षित भएपछि तिमीले मलाई त्यो सकाम कर्महरू गर्न थाल्यौ। सदगुणी भएपछि अनि यो मूलत रजगुणी, तमगुणी र यो तमगुणी भएपछि अथवा मूलत क्षेत्रीय, वैश्य र शूद्र भएपछि तिमीले त्यो संसारिक कर्मतिर आकर्षित हुन थाल्यौ। गुणैको कारणले आकर्षित भयो भनेर बुझ्नुहोस्। एउटा गेम चलेको छ, कतिको बुझ्नु हो तपाईँले? एउटा सृष्टिले गेम चलाएको छ। त्यहाँ त्यो गुण प्रकट गरिदिन्छ अनि फेरि कर्ममा गयो अनि त्यसरी मलाई तिमीले भज्दै गयो। भज्दै गएपछि के भयो? यसरी तिमी आन्तरिक रूपमा नाश हुँदै गयो, मोक्षबाट, त्यो जीवनबाट टाढा हुँदै गयो भनेर भगवानले भन्नुहुन्छ। अनि यो चारै वर्णको रचनाकर्ता भए तापनि यो चारै वर्ण भगवानले बहनु भयो। कसरी बहनुहुन्छ भगवानले? पहिला तपाईँ पहिला म शुद्ध हुन्छु, अनि शुद्ध भएपछि यहाँ त परमात्माका 7वटा नियमहरू संग्रह भएका छन्। अनि मैले विषय भोग्न थाल्छु। भगवानले विषयलाई भोग्न हुँदैन, त्यसको सुखहरूलाई ग्रहण गर्न हुँदैन, त्यो विषमय छ, क्षणभङ्गुर छ, त्यसले जीवनलाई विनाश गर्छ भनेर भगवानले, परमात्माले भन्दै हामीले त्यो बुझ्दैनौँ। नबुझेपछि म भोग्दै जान्छु। अनि भगवानको त्यो भित्र त्यो गुण संग्रहको नियम, त्यो संस्कार संग्रहको नियम, संस्कार विस्तारको नियम, त्यो गुण प्रकटनको नियम छ। अनि भगवानले के गर्नुहुन्छ? सबै त्यो जे मैले त्यो काम गरेको छु सबै रेकर्ड गर्दै लिएर जान्छ, मलाई रूपान्तर गर्दै लानुहुन्छ, नियम मार्फत लानुहुन्छ। भगवान आफै आएर गरून् न, यो नियम मार्फत लानुहुन्छ। अनि यही पृथ्वीमा ईश्वरका सन्तानहरू कोही ब्राह्मण हुन्छन्, कोही क्षेत्रीय हुन्छन्, कोही वैश्य हुन्छन्, कोही शूद्र हुन्छन्। यसरी पृथ्वीमा 4 वर्णका मानिसहरूको उत्पत्ति हुन्छ। परमात्माका शाश्वत नियमहरू, जसरी मलाई बच्छौ त्यसरी नै तिमीलाई बच्छु भन्ने परमात्मालाई हामीले सांसारिक बीज दिएको कारणले गर्दा हामीहरू वैश्य, शूद्र, ब्राह्मण, क्षेत्रीय हुन्छौँ। फेरि यही परमात्मा अब हामीले फेरि बिउ उल्टाइदियो भने के हुन्छ? हामी म शूद्रमा छु भने पनि शूद्रबाट वैश्य बन्छु, वैश्यबाट क्षेत्रीय बन्छु, क्षेत्रीयबाट ब्राह्मण बन्दै बिस्तारै फेरि मेरो त्यो आन्तरिक विकास गर्दै म निर्वाण, त्यो धर्मतिरै जान्छु। अब अहिले के भएको छ? यो वैश्य, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यस्तो कुरालाई कालान्तरमा वेद, उपनिषद र शास्त्रहरूले बिगारिदिए। उनीहरूले के गरे? त्यो ब्राह्मणहरूले, बाहुनहरूले, एकदम बाटो बाहुनहरूले के गर्नु भने ब्राह्मण भनेको उहाँले जात बनाइदिनु। यो गुण थियो। कोही मान्छे म बाहुन जाति भए पनि त्यो गुण मेरो शूद्र हुन्छ, म शूद्र वर्गको हुन सक्थेँ। तर रूपान्तर भएर के भयो? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरू जातमा परिणत भए। अनि उहाँहरूले के भन्नुभयो भने ब्राह्मण भनेको एकदम श्रेष्ठ जाति हो, अनि त्यो श्रेष्ठ जाति हो, गुरुहरू हो यिनीहरू भनेको, एकदम विशिष्ट जाति हो त्यो। अनि यिनीहरूको सेवा गर्नु क्षेत्रीयहरू भनेको राजाहरू, धनीहरू त क्षेत्रीय हुन्छ, सफल हुन्छ। अनि शास्त्रमा उहाँहरूले के लेख्न थाल्नु भने यो क्षेत्रीयको धर्म भनेको चाहिँ त्यो ब्राह्मणहरूको सेवा गर्नु हो, उहाँहरूलाई दान गर्नु हो, यस्तो लेख्न थाल्नु। अनि उहाँहरूले लेखेपछि के भयो? कालान्तरमा फेरि त्यो शूद्रहरू भनेको त पानी नचल्ने जात हो भनेर यस्तो ईश्वरले यस्तो व्याख्या गर्दै हामी सबै ईश्वरको सामु कोहीको जात हुँदैन, ईश्वरले जात चिन्दैन, यो मान्छेले बनाएको जात हो, शास्त्रले बनाएका जातहरू हुन्। ईश्वरले गुणलाई चिन्छ। तपाईँ शूद्र गुणको हो कि, वैश्य गुणको हो कि, क्षेत्रीय गुणको हो कि, ब्राह्मण गुणको हो, ईश्वरले गुण चिन्छ। त्यो गुणकै अनुसार चक्र चलाइरहन्छ, त्यो सृष्टिले भगवानले चलाइरहन्छ। यसरी यो श्लोक पनि गीताको प्रवंशित भएर गएको छ। वर्तमानमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने कुरालाई जात भनेर बुझिन्छ। अब गुणकर्म विभाजन के हो? गुणकर्म विभाजन भनेको हामीमा जुन गुण छ त्यही गुणको प्रतिको कर्ममा हामीहरू आकर्षित हुने एउटा शाश्वत प्रक्रिया नै गुणकर्म विभाजन हो। अनि यहाँ भगवानले म सबै यो 4 वर्णको रचनाकर्ता भए तापनि म तिमीलाई अकर्ता नै बुझ भन्नुभएको छ। त्यो भने के भने मैले सबै नियमले गर्छु, मेरो यस्तो एउटा संरचना बनाएको छु, यो संरचनाले नै यस्तो मान्छेमा रूपान्तर पनि गर्न सक्छ, मान्छेलाई त बिस्तारै तल पनि लिएर जान सक्छ। एउटा जीवन्त सत्तामा त्यो रूपान्तर भइ नै रहन्छ। हामीहरू मूलत जीवन हो, हामीहरू
केही हुँदैन। बाहिर प्रगति गरेर धेरै धेरै यो संसारिक प्रगति गरेर धेरै थुपारे पनि हामी फेरि शुद्र भयौँ भने के हुन्छ त? तपाईँ धेरै धनी हुनुहुन्छ, शुद्र हुनुहुन्छ, आन्तरिकतामा पनि के हुन्छ? दुःखै दुःख हुन्छ। तर तपाईँ थोरै छ तपाईँसँग आन्तरिकतामा तपाईँ ब्राह्मण स्थित हुन्छ भने के हुन्छ? सुखै सुख हुन्छ। सुख कहाँबाट आउँछ? मनका संस्कारहरू लिएर आउँछ। त्यही कर्म त्यति लान्छ, त्यही विचार जन्माइन्छ, त्यही भाव उठाइन्छ भगवानले। त्यसो थोरै भए पनि हुन्छ, धेरै चाहिँदैन। भित्र ब्राह्मण बन्न जरुरी छ, त्यो सफलता हो। यहाँ अहिले संसारमा सफलता भनेपछि मान्छे बाह्य सफलता हेर्छन् नि, ब्राह्मण बन्न सक्नु पनि सफलता हो। कि जीवनलाई तपाईँले कत्रो कल्याण गर्नुभएको छ हेर्नुहोस् त, आफूलाई कति आनन्दित बन्नुभयो, जीवनलाई कति सुखी बन्नुभयो, कति खुसी बन्नुभयो। यही जीवन हो। तपाईँभन्दा धेरै भगाएर पनि रोएर हिँडिरहेका छन्। तपाईँ थोरै छ तपाईँसँग, तर कस्तो ब्राह्मण स्थिति छ तपाईँको। ईश्वरले जानुपर्छ अहिले पनि ती अब तपाईँ धनी गरिब हेर्नुहुन्छ भने पनि शूद्रभन्दा वैश्य धनी हो, वैश्यभन्दा जीवन दृष्टिले भनेर बुझ्नुहोस्। संस्कारका दृष्टिले संस्कार पनि हाम्रो कमाइहरू हुन्। शूद्रभन्दा वैश्य धनी भयो, वैश्यभन्दा क्षेत्रीय धनी भयो, क्षेत्रीयभन्दा ब्राह्मण धनी भयो। हामीहरू ब्राह्मण धनी बनाएर प्रयास गर्ने हो। यो हामीले गरेनौँ भने के हुन्छ भने त्यो हामीहरू जीवन हो। जीवन त जीवन हो। प्रतिक्षण हामीहरूमा उठेको एउटा विचारले तपाईँको होल त्यो सुख दुःखलाई असर पारिदिन्छ। भने यो तपाईँको यो जीवन त जीवन सत्तामा एउटा मात्रै विचार उठ्यो भने तपाईँसँग अरबौं रुपियाँ भए पनि, अरबौं रुपियाँ सफल भयो भने के भयो त? तपाईँ दुखित हुनुहुन्छ नि त। तपाईँ त जीवन हो नि त। हिजो पनि दुखित हुनुहुन्थ्यो, के भयो त तपाईँको सम्पत्तिले? गुण कर्म विभाजन। हामीले अब गुणै बढाएर साधना गरेर ब्राह्मणमा आउने हामीहरू धनी हुने, आध्यात्मिक रूपमा धनी भनेर बुझ्नुहोस् यसलाई। त्यही गर्न हामीले साधना गरेका हौँ। आध्यात्मिक रूपमा धनी नहुने मान्छेहरू, आध्यात्मिक रूपमा गरिब भएका मान्छेहरू, साँच्चै रूपमा धनी मान्छेहरू कहिले पृथ्वीमा दुखित हुँदैनन्। तपाईँले धेरै टाढा उदाहरण खोज्न जानु पर्दैन। पाइला पाइलामा भेटिन्छ उदाहरणहरू, भेट्नुभएको पनि होला तपाईँहरूले, स्पष्ट होस्। अब यहाँ गुणकर्म विभाजन भगवानले कसरी गर्नुहुन्छ? हामीले जे भगवानलाई बिउ दियौँ, भगवानले त्यसरी नै भज्ने प्रकारले गर्दा उहाँले त्यसरी नै गुणकर्म विभाजन गर्नुहुन्छ। तपाईँले त्यो राम्रो गुण दिनु पनि तपाईँलाई ब्रह्मभन्दा पनि माथि लगेर ब्रह्ममै लिन गराएर छोडिदिन्छ उहाँले त। त्यस्तो हो हाम्रो जीवन त। यस्तो असम्भव रहस्यमय जीवन छ। अब किन परमेश्वर अकर्ता छ भनेपछि परमेश्वरले कसैलाई त्यो आएर ठ्याप्प टिपेर र तिमीलाई चाहिँ मैले अर्जुनलाई टिपेर अर्जुन मैले तिमीलाई ब्राह्मण बनाइदिएँ, अर्जुन मैले तिमीलाई ब्रह्म बनाएँ, सक्दैन। यहाँ चाहिँ गुरु कृपा, परमात्मा कृपा, गुरु भनिन्छ नि, त्यस्तो केही हुँदैन। ऊ अकर्ता हुन्छ। उसले कसैको जीवनमा गएर हस्तक्षेप गर्दैन। उसले एउटा ज्ञान दिन्छ, त्यो ज्ञान अनुसार तपाईँले बीज हाल्दै जानु भने उसले तपाईँलाई रूपान्तर गर्दै लिएर जान्छ। तर उसले अर्जुन नै भए पनि, त्यो शिष्य नै भए पनि, मित्रै भए पनि त्यो बिउ नहालिकन भगवानले यस्तो गरेर तपाईँलाई मोक्ष प्रदान गर्नु। सधैँ अकर्ता स्थिति हुन्छ उसको। प्रत्यक्ष इन्भल्भमेन्ट भन्छ यसलाई, डिरेक्ट इन्भल्भमेन्ट उसको हुँदैन साधनामा। हामीले दियौँ भने अहिले उद्धार गर्न थालिहाल्नुहुन्छ। अहिले भर्खर तपाईँले 1 घण्टा ध्यान साधना दिनुभयो, त्यो भित्र आन्तरिकतामा दिन दिइसक्नु हो नि त। तपाईँले 1 घण्टा कति खुसी नै भइसक्नु भयो नि त। दिनुहुन्छ, दिनभरि बस्नु भने दिनभरि खुसी हुन्छ सक्छ मान्छे। कुनै त्यस्तो केही होइन। जसरी हामीले यो जीवन्त सत्तालाई जसरी हामीले भज्छौँ उसले त्यसरी भज्ने कारणले गर्दा हामीले समय हुने बित्तिकै कसरी भज्नु पर्यो? कर्म गर्नुभयो, समवाय भयो, खाली हुने बित्तिकै कसरी भज्नु पर्यो? ध्यानद्वारा भज्नु पर्यो, सतकर्मद्वारा भज्नु पर्यो, यही समदुःखद्वारा भज्नु पर्यो नि। अनि यसो जब भज्नुहुन्छ तुरुन्तै परिवर्तन थाहा हुन्छ। 5 मिनट पनि लाग्दैन, म 2 मिनटमै थाहा पाउँछ, 2 मिनट पनि लाग्दैन, 1 मिनट थाहा पाउँछ, 1 मिनट पनि लाग्दैन, 30 सेकेन्डमै तपाईँले रूपान्तर थाहा पाउँछ। यसरी शान्त भएर तपाईँ बस्न थाल्नुहुन्छ। त्यो अब रूपान्तर सुरु भयो। अब त्यो चेन्ज सुरु भयो। तपाईँ शान्त हुनुभयो, अब त्यसको पनि रूपान्तर सुरु भयो। स्वभाव बन्न थालिसक्यो। फेरि परमात्मा यसरी भजिन्छ। यसरी परमात्माले त्यो अकर्ता हुन्छ उसको आएर त्यो प्रत्यक्ष इन्भल्भमेन्ट गर्दैन। अर्जुनलाई अर्जुन र तिमी मोक्ष भयो भनेर भन्दैन। उसको उहाँ पनि साधना प्रक्रिया गर्दै जानुपर्छ। संसारमा यो गुरु कृपा, परमात्मा कृपा भन्ने हुँदैनन्, किन प्रत्यक्ष हुँदैन। कृपा त भयो नि त, तपाईँ बिउ हाल्न पर्यो नि त। बिउ हाल्नु पनि कृपा पनि हुन्छ। कृपालाई यसरी बुझिनु पर्यो नि त। तर उहाँ प्रत्यक्ष रूपमा आएर ल मैले तिमीलाई उद्धार गरिदिएँ भनेर त्यसरी गर्नुहुन्न भगवानले कहिले पनि। तर बिउ हाल्नु भने अहिले नै गरिदिनुहुन्छ। हामीहरू अब भगवानले यो कसरी हाम्रो मानिसको जीवन जुन परमात्माले बनाउनु भएको छ, यो मानिसको जीवनमा कर्म नभएको क्षणै छैन भनेर बुझ्नुहोस्। मानिसको जीवनमा 3टा किसिमका कर्महरू हुन्छन्, शारीरिक कर्म, वाणी कर्म र विचार कर्म। बन्धन र मोक्षको दृष्टिले यो शारीरिक कर्म र वाणी कर्मको केही पनि अर्थ छैन, किनभने यो बाह्य हो, ईश्वर भित्र हुनुहुन्छ।
ईश्वरभित्र हुनुहुन्छ, नियमहरू भित्र छन्। तपाईँले बाह्य शारीरिक कर्ममा तपाईँले ढुङ्गा फाल्नुहुन्छ, पूजा गर्नुहुन्छ, ईश्वरलाई पूजा गर्नुहुन्छ, सबै भाव मात्रै उसले थाहा पाउँछ। हामीले एकदम ईश्वरको पूजा गर्दाखेरि पनि त्यो भित्र फेरि त्यो भाव तपाईँको सद्गुणको भाव छैन भने के हुन्छ? उसले त्यो पूजालाई चिन्दैन, बाह्य पूजाहरू चिन्दैन। उसले के गर्छ? यो हामीले जीवनमा कस्तो भयो भने यही कलालाई बुझेनौँ। हामीले मानिसको जीवनमा 3टा किसिमका कर्महरू घटित हुन्छन्, अनि 3टा कर्महरू मध्ये पनि सबभन्दा ठुलो चाहिँ त्यो विचार कर्म हो। हाम्रो मानिसको मनमा प्रतिक्षण विचार कर्म, बाणी कर्म, त्यो बाह्य कर्म चलिरहेको अवस्थामा विचार कर्म चलिरहेको हुन्छ। त्यो विचार कर्म राग र द्वेष उठिरहेको हुन्छ। हामीले त्यो स्वरूपमा, त्यो कर्मको राग द्वेष स्वरूपमा त्यो समभावी बनिरहनु पर्छ भन्ने कला नै हामीलाई थाहा छैन। थाहा नभएको हुनाले के भन्छ? हामी कर्मद्वारै बाँधेका छौँ, हामीलाई कसैले बाँधेको छैन। हाम्रो त्यो कर्म नै गर्न जानेका छैनौँ। कर्म गर्ने कला हामीलाई थाहा छैन। कसरी त्यो कर्मको विधिद्वारा त्यो बाह्य रूपमा निष्काम भाव कर्मी र आन्तरिक रूपमा समभावी भएर सधैँ समभावमा आनन्दित भएर कसरी बस्ने भन्ने कुरा हामीलाई थाहा छैन। भगवानलाई थाहा छ। यो उहाँले भन्नुहुन्छ भगवानलाई कर्मले बाँध्दैन। भगवानमा चाहिँ त्यो कर्म यतिखेर भगवान चाहिँ त्यो गीतामा कुरुक्षेत्रमा अर्जुनको त्यो गाडा चलाएर हिँडिरहनु भएको छ। त्यो तर भगवानको मनमा त्यो विचार कर्महरू, त्यो मन समभावी भइसकेको छ। त्यहाँ त्रिगुणी उत्पन्न हुँदै हुँदैन भगवानको। त्यही सत्य घोषणा गर्दै भगवानले यो परमात्मालाई कर्मले कहिले पनि बाँध्दैन। मान्छेले पनि त्यो परमात्मा जस्तो स्थिति प्राप्त गर्यो भने कर्मयोग साधना, भक्तियोग साधना, सन्यासयोग साधनाद्वारा त्यो प्रवेश गरेर त्यो तपाईँको मनको त्यो यज्ञलाई सिद्ध गर्यो भने उसलाई पनि कर्मले बाँध्दैन भने त्यो संकेत व्याख्या गर्दै गीता अध्याय 4 श्लोक 14 भगवानले भन्नुहुन्छ, न माम कर्माणि लिम्पन्ति, न माम कर्माणि लिम्पन्ति, न मे कर्मफले स्पृहा, न माम कर्माणि लिम्पन्ति, न मे कर्मफले स्पृहा, इति माम ये अभिजानाति, इति माम यह अभिजानाति कर्मभि न सम्बन्धते। कर्मका फलहरूमा मेरो स्पृहा अथवा त्यो छैन, यसैले मलाई कर्मले लिप्त गर्दैन। यस प्रकार जो मलाई तत्त्वले जान्दछ त्यो पनि कर्मबाट बाँधिँदैन। भगवानले भन्नुभयो भने अर्जुन, मेरो कर्मका फलमा आशा छैन। मलाई कर्म म गर्छु तर नाफा कति होला, घाटा कति होला भन्ने मेरो मनमा छैन। हामीले त्यो सांसारिक कर्म के हुन्छ? कर्म गर्ने कला सिकाइरहनु भयो भगवानले। के भन्छ? अर्जुन, मेरो कर्म फलमा त्यो भोक्ता भाव छैन भन्नुहुन्छ। त्यो भनेको जब हामी कर्म गर्छौँ, कर्म गर्ने क्षणमा मानव हामीले एउटा कर्म गरिरहेका छौँ, त्यो कर्मबाट के आउँछ, कति आउँछ भनेर त्यो राग देशको चिन्तामा परिरहेनौँ भने के हुन्छ? तपाईँले परमात्मालाई त्यो सम्भावका बीजले भजिरहनु भएको छ। भगवानले भनेको के हो भने अर्जुन, त्यो मेरो कुनै कर्ममा अहिले म युद्धभूमिमा छु, म तिम्रो रथ चलाइरहेको छु, म तिमीहरूकै पछि उहाँ देखिन्छ, तर यो पाण्डवले युद्ध जित्छ, कौरवले युद्ध जित्छ, यसले युद्ध जित्नुपर्छ भने त्यो द्वन्द, त्यो रागदेशको द्वन्द मेरो मनमा छैन। यो युद्धको परिणामप्रति पनि, कुनै पनि कर्मका फलहरूप्रति मेरो कुनै त्यो फलप्रति कुनै त्यो स्पृहा, त्यो भोक्ता भाव नै छैन ममा। मलाई त्यो केही अर्थ छैन। त्यो त्यसैले गर्दा यसैले मलाई कर्मले लिप्त गर्दैन। अथवा मेरो संसारका कुनै पनि जुन कर्म मैले जीवनमा गरिरहेको छु यसको फलप्रति मेरो कुनै दृष्टि नभएको हुनाले त्यो फल, तपाईँ जब फलप्रति त्यो दृष्टि हुन्छ तपाईँ राग देशको उत्पन्न हुन्छ। जस्तै दुर्योधनलाई के हुन्छ? युद्ध जित्न पर्यो भन्ने हुन्छ। त्यो मनमा त्यो रागको बीज खेलाइरहन्छ, उसलाई कर्मले बाँध्न थाल्छ, त्यहाँ त्रिगुणी उत्पन्न हुन्छ। तर भगवान कृष्णलाई के हुन्छ भने त्यो उहाँलाई त्यो युद्ध कसले जितोस्, कसले हारोस्, त्यो मनमा त्यो भावहरू छैन। उहाँको आफ्नै समभावमा आनन्दित भएर घुमिरहनु भएको छ। यस्ता मान्छेहरूमा समभावमा कर्मले लिप्त गर्दैन भनेको कर्मले त्रिगुणी बन्धनहरू उत्पन्नै गर्न सक्दैन। किन सक्दैन भने तपाईँ समभावमा हुनुहुन्छ, त्यो ईश्वरलाई तपाईँ समभावले भज्नुपर्छ। अब ईश्वरले समभावको बिउ पाएको बेलामा त उसले त्रिगुणी त उत्पन्न गर्न सक्दैन नि त। तपाईँले बुझ्नु होला, सारा गीताको यत्रो व्याख्याको केन्द्रमा यही नै कुरा आइरहन्छ, यही रागदेश र सम नै आउँछ। उहाँले भन्नुहुन्छ अर्जुन, कर्ममा मेरो अभिमान छैन, यसैले गर्दा कर्मले मलाई लिप्त गर्दैन, मेरो मनमा त्रिगुणीहरूको विकास गर्न सक्दैन। त्यस्तै तिमीले पनि अहिले जुन यो काका मामाहरू भनेर तिमी रोइरहेका छौ, तिमी यो काका मामा सबै विस्मृत गरेर तिमीले पनि समभावमा रहेर जय पराजय,
लाभा हानि सबै बिर्सेर समभावमा रहेर कर्म गर्यो भने तिमीलाई पनि कर्मले बाँध्न सक्दैन र त्यही कर्मले मोक्ष दिन थाल्छ। मोक्षको केन्द्रमा के छ हेर्नुहोस् त, मोक्षको केन्द्रमा कुनै त्यस्तो ठुलो कुरा केही पनि छैन। कर्ममा समभाव। अर्जुनले अहिले नै त्यो युद्धभूमिमा भगवान जस्तै गरेर कर्मफलमा अभिमान रहित भएर हार जित त्यही होइन। साङ्ख्ययोगको व्याख्या अध्याय 2 श्लोक 38मा त्यही होइन भगवानले साङ्ख्ययोगमा भन्नुभएको, अर्जुन जय पराजय लाभ हानिप्रति सन्यास दृष्टि दिएर निष्काम भाव दिएर हेर्दै नहेरिकन तिमी समभावमा बसेर युद्ध गर अर्जुन। त्यसो गर्दा तिमी पापलाई प्राप्तै गर्दैनौ, तिमीले मलाई नै त्यो कर्मले त्यसलाई बाँध्न नै सक्दैन भनेर भगवानले भन्नुभएको छ। यही कुरा यहाँ आएको छ। जो यस प्रकार मलाई तत्त्वले जान्दछ त्यो पनि कर्मबन्धनबाट बाँध्दैन। भगवानले भन्नुभयो के भने अर्जुन मेरो अवस्था एकदम बाह्य रूपमा पनि निष्काम भाव कर्मी, त्यो आन्तरिक रूपमा पनि समभावी भएको हुनाले म समभाव भएको हुनाले मलाई कर्मले बाँधेको छैन, ममा त्रिगुणी संस्कार उत्पन्न भएको छैन। जसले म यो युद्धभूमिमा कर्मयोगको आचरणलाई प्रदर्शित गरिरहेको छु, जसले मेरो यो कर्मयोगको आचरण हेरेर जीवनमा यसरी नै कर्म गर्छ, त्यसमा पनि त्यो फेरि त्यही शाश्वत नियमले त्यस समभावको विकास गर्ने हुनाले त्यो मान्छेलाई पनि कर्मले बाँध्नै सक्दैन अर्जुन। त्यो मान्छेलाई कर्मकै कारणले गर्दा कर्मलाई नै आधार बनाएर उसले बिस्तारै आन्तरिकतामा विकास गर्दै त्यो परम जीवनतिर ऊ जान सक्छ अर्जुन। उसले मलाई यति गरेर धेरै केही गर्नु पर्दैन, कुनै भक्ति गर्न पनि पर्दैन, कुनै सन्यास घोषणा गर्नै पर्दैन, मन्त्र पनि चाहिँदैन। जस्तो मूलत कर्मका क्षणमा समभावी भएर हामी कृष्ण भावमा बस्यौँ भने के हुन्छ? कृष्ण भावमा बसेर काम गर्नुहोस् त। कृष्ण भाव भनेको समभाव पनि हो। कृष्ण भावमा बसेर काम गर्नुहोस् त। फेरि त्यो जसरी भयो त्यसरी भजन सत्ताले त्यो कृष्ण भावलाई विस्तार गर्दै तपाईँलाई परमात्मामय बनाउन थालिहाल्छ। के लान्छ नभन्नुहोस्, यसरी बस्दै जानुहोस्। यो एकदम मलाई कुनै कर्मफलप्रति आशा केही पनि छैन, हे भगवान भनेर राम्रोसँग काम गर्नुहोस्। अब त्यो सृष्टिले तपाईँलाई अहिले रूपान्तर गर्न थालिहाल्छ। अहिले नै चेन्ज गर्छ, पछि होइन, अहिले नै चेन्ज गर्छ। अहिले नै तपाईँलाई त्यो शूद्रबाट उठाउन थालिहाल्छ। त्यसले एकैछिनमा थाल्छ, तुरुन्तै थाल्छ। अनि भगवानले त्यही भन्छ, जो यस प्रकार मलाई बुद्ध छ, जसले मेरो जीवनका मैले प्रदर्शित गरिरहेको यो आचरणलाई बुद्ध छ र त्यसलाई जीवनमा उतारेर जब त्यो तत्त्व रूपले बुझ्छ भनेको मलाई भित्र फेला पार्छ, त्यो मान्छेलाई पनि कर्मबाट बाँध्दैन अर्जुन। हेर्नुहोस् त, भगवानले कर्मको कला सिकाइदिनु भयो। कर्मयोग साधना विधि, मान्छेको जीवनमा कर्म छ, समभावमा कर्म गरेको अवस्थामा यो संसारमा सधैँ मोक्ष छ। यहाँ मोक्षको नाममा यति धेरै दर्शन यही कुरा आउँछ, सम्प्रदाय विचारहरू के छ, त्यस्तो केही होइन। तपाईँ अहिले त्यो समभावमा आनन्दित भएर समभावमा भगवान कृष्णस्ते गरेर के हुन्छ, तपाईँको के हो, तपाईँको कर्तव्य कर्म जाहिर हो कि बिजनेस हो, आनन्दसँग कर्म गर्नुहोस्, समभावमा भएर कर्म गर्नुहोस्। तपाईँलाई फेरि भगवानले निर्वाणतिर कृष्ण तत्त्वतिर लान थालिहाल्नुहुन्छ। यही कुरा दोहोऱ्याइरहनु हो भगवानले। कर्मले कसरी मानिसलाई बाँध्दछ? जब मानिसले त्यो कर्मका क्षणमा ममा त्यो कर्मका क्षण जो हामीले कर्म गर्ने क्षणमा ममा कर्म भन्नाले विचार कर्म भन्दा अरू कुनै कर्म छैन। फेरि किताबमा अरू कर्मको अर्थ छैन। त्यो मैले कर्म गरेको क्षणमा मेरो मनमा राग र देश चलिरहेको छ, मैले राग देशलाई भोगिरहेको छु भन्ने कुराप्रति जब त्यो बुझ्न सक्दैन, जब दृष्टि दिन सक्दैन, जब त्यो मनमा उठेका राग देशलाई भोगिरहन्छ, दिनभरि दुखी सुखी भइरहन्छ, राग र देशको द्वन्द्वमा फसिरहन्छ, त्यतिखेर के हुन्छ? कर्मले बाँध्न थाल्छ। किन बाँध्छ? तपाईँले ईश्वरलाई त्यसरी भजन गर्नुभयो नि त, ईश्वरलाई त्यसरी भज्नुभएको छ। अनि कतिखेर कर्मले मान्छेलाई बाँध्दैन? यही दिनभरि तपाईँ यसरी हिँडेको बेलामा त्यो मनमा उठेका राग र देश भावहरूप्रति त्यो राग देशहरूको विचार कर्म हो। फेरि त्यो कर्मै हो। त्यो कर्म हुन कुनै ढुङ्गा फुटाउनु पर्दैन कर्मको लागि, त्यो कर्मै हो, भइरहेछ। त्यो कर्म गरेको क्षणमा तपाईँले समभावमा बस्नुभयो भने परमात्मालाई भजिरहनु भयो। तपाईँले किन तपाईँ समभावमा बस्नुभयो? परमात्मालाई नित्य सम्झिरहनु भयो। तपाईँले परमात्मा प्राप्त गर्न खोजेको हुनाले नै तपाईँ त्यो समभावमा बस्नुभयो। किन त्यसो गर्दै जाँदा के हुन्छ? तपाईँले परमात्मा प्राप्त गर्नु छ, परमात्मा भित्र हुनुहुन्छ। अन्त समभावमा बस्दै गएपछि के हुन्छ? कर्मले तपाईँलाई लिप्त गर्दैन। परमात्मालाई तत्त्व रूपमा जानेपछि कसरी कर्म बन्धनबाट छुटिन्छ? जब परमात्मा प्राप्त गर्नु भनेको मनमा पूर्ण समभावको विकास गर्नु हो। जब तपाईँले साधना प्रक्रियाद्वारा मनका गर्दा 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 साधना गर्दा गर्दा त्यो आन्तरिक विकास गर्दै गर्दै जब तपाईँ पूर्ण समत्व विकास गर्छ, जब तपाईँ तत्त्व हुनुहुन्छ, आफै कृष्ण तत्त्व बन्नुहुन्छ, तपाईँ समभावी बन्ने कारणले गर्दा त्यो मनमा उठेका राग र देशका भावहरूलाई त्यो मनले भोग्दैन।
अहिले हामीले बनाउन खोजेको के हो, अहिले भोग छ, यो होल साधना भनेको के हो, मनले त्यो मनमा उत्पन्न हुने राग देशलाई नभोग्ने बनाउने हो। बुझ्दैन मान्छेले फेरि यो यति हो। अहिले चाहिँ भोग छ, राग र देशलाई भोग छ, कति दिनभरि त्यो चञ्चल भइरहेको हुन्छ मन, अनेकौं कुरा सोचेर भोगिरहेको हुन्छ, त्यो नभोग्ने स्वभावको विकास गर्ने। कसरी विकास गर्ने भन्दा यही साधना प्रक्रियाद्वारा बिस्तारै विकास गर्दै लिएर जाने। हामीहरू निरन्तर रूपमा भगवानले कर्मयोग साधनाको व्याख्या गरिरहनु भएको छ। हामीले योभन्दा अगाडि पनि भन्यो कि यो संसारमा मोक्षको नाममा धेरै मार्गहरू छन्, धेरै दर्शनहरू छन्, धेरै सम्प्रदायहरू छन्। अहिले पनि धेरै मार्गहरू छन्, धेरै गुरुहरू हुनुहुन्छ, धेरै दर्शनहरू पनि छन्। तर यहाँ फेरि यही के छ भने त्यो जताबाट तपाईँ गए पनि, जुन मार्गबाट गए पनि त्यो केन्द्रमै आए जस्तै जुन मार्गबाट गए पनि तपाईँमा विचार कर्म घटित भइ नै हाल्छ। जताबाट जानुहोस्, तपाईँ सन्यासबाट जानुहोस्, तपाईँ भक्तिबाट जानुहोस्, तपाईँ ध्यानबाट जानुहोस्, तपाईँ मन्त्रबाट जानुहोस्, तपाईँ दानबाट जानुहोस्, तपाईँ कताबाट जानुहुन्छ निर्माण ईश्वरलाई पाउन, पूजाबाट जानुहुन्छ, तपाईँ जताबाट गए पनि के हुन्छ, त्यो मनमा विचार कर्महरू साधना कालमा पनि घटित हुन्छ, साधना नगरेको अवस्थामा पनि घटित हुन्छ। अनि त्यति के हुन्छ भने भगवानले के भन्छ भने यसरी संसारमा यसरी मोक्षको विधि धेरै हुँदै नभएको हुनाले, यो संसारमा मोक्षको धेरै विधि छँदै छैन। मैले तपाईँलाई सधैँ भनेको छु, यसो सुन्दाखेरि त छ नि, अब गीतामा पनि कर्मयोग भनेको छ, सन्यासयोग भनेको छ, भक्तियोग भनेको छ, धेरै मार्गहरू छ नि जस्तो हामीलाई लाग्छ। तर त्यहाँ के छ भने त्यो कर्म मार्ग, कर्मयोग भन्ने शब्द छ एउटा, त्यो योग भनेको परमात्मासँग एकाकार। त्यो सन्यासबाट गयो सन्यास योग भन्ने शब्द छ त्यहाँ, त्यो योग भनेको परमात्मासँग मिलन। भक्तिबाट गए पनि भक्ति योग भन्ने एउटा शब्द छ। योग कसरी पाउँछ तपाईँले? भक्तिपत्र गरेर योग पाउन्न तपाईँले। भक्तिले तपाईँले योग दिन सक्दैन, भक्तिले तपाईँलाई ब्राह्मण बनाइदिन सक्छ, भक्तिमय बनाइदिन सक्छ। तर योग स्थिति प्राप्त गर्ने के छ भने फेरि त्यही विचार कर्मकै क्षणमा हामीले त्यो मनलाई समभावी नै बनाउनुपर्छ। यसरी योभन्दा परापूर्व कालका मान्छेले पनि जब यो सत्यलाई बुझे, यो गीतामा पनि उसमा भगवानले भन्नुभएको छ एउटा मात्र उपाय हो उसको मोक्षको भन्नुहुन्छ। मोक्षको कहिले पनि दुईटा मार्ग हुँदैन, तपाईहरु स्पष्ट हुनुहोस्। मोक्षमा प्रवेशका हजारौं मार्गहरू छन्, तपाईँ जताबाट गए पनि हुन्छ। मेरो गुण कर्म हो भने कर्मबाट जाने, तपाईको गुण भक्ति हो भने भक्तिबाटै प्रवेश गर्ने। त्यो भक्तिलाई आधार बनाएपछि के हुन्छ भने संसार छुट्छ के तपाईको, एकदमै सुन्दर स्थिति तयार हुन्छ। सन्यास तपाईको मनमा छ भने के हुन्छ भने त्यो सन्यासमै बस्ने हो हामी, त्यो अरूमा जानु हुँदैन। त्यो सन्यासले पुरा भरिनुपर्छ, अनि भक्तिले पुरा भरिनुपर्छ, निष्काम भावले पुरा भरिनुपर्छ। अब ध्यानै हो भने ध्यानले पुरा भरिनुपर्छ, अनि भरिएपछि फेरि त्यही सम दुःख सुखमा नै कर्मयोग नै भनिन्छ त्यसलाई। त्यो विचार कर्ममा समभावी हुनुपर्छ। गीता अध्याय 4 श्लोक 4-15 मा भगवानले के भन्छ भने योभन्दा अगाडिका कालका त्यो मुमुक्षे भनेको निर्वाण अभिलाषी तपाईँ हामी जस्तै साधकहरूले पनि यही सत्यलाई बुझेर कि हामीले त्यो बाह्य कर्म घटित हुन्छ, कर्म घटित हुने क्षणमा बाह्य रूपमा कर्म त्यो फलदायी इच्छा र त्यो आन्तरिक रूपमा सम भएको नभएको अवस्थामा त निर्वाण नै रहन्छ भने जब बुझे, ती मान्छेले पनि सबैले कर्मयोगबाटै जताबाट आए पनि कर्मयोगलाई जीवनमा नउतारिकन मोक्ष छैन। फेरि सुन्नुहोस्, जुनसुकै मार्गबाट तपाईँले मोक्ष प्राप्ति गरे तापनि त्यो तपाईँको गुणको कारणले गर्दा कर्म घटित हुने संसारमा कर्मयोगलाई जीवनमा नउतारिकन मोक्ष छैन। तपाईँहरू कर्ममा जानुहुन्छ, जाहिर कर्म, बिजनेस कर्म, के कर्म छ तपाईँहरूको, त्यो कर्मको क्षणमा समभावी हामी बन्न सकेनौँ भने, प्रतिक्षण घटित हुने कर्ममा समभावी हुन सकेनौँ भने निर्वाण नभएको हुनाले, अथवा संसारमा मोक्षको मार्ग धेरै जस्तो देखिए तापनि एउटा मात्रै भएको कारणले, एउटा मात्रै छ। भगवान बुद्धले यति भन्नुभएको छ, यहाँ धेरै अनेक कुराहरू छ नि, त्यस्तो होइन, यताबाट मोक्ष प्राप्त हुन्छ त्यस्तो होइन, यही नै हो भगवानले भन्नुभएको। अनि भगवानले भन्नुहुन्छ यही त्यसकै घोषणा गर्दै गीता अध्याय 4 श्लोक 15 मा भगवान भन्नुहुन्छ एवं ज्ञाता कृतम कर्म एवं ज्ञात्वा कृतम कर्म पूर्वै अपि मुमुक्षुभि कुरु कर्म एवं तस्मात्तम पूर्वै पूर्वतम कृतम। उहाँले भन्छ अर्जुन, त्यो पूर्वकालका मुमुक्षहरूले पनि यस प्रकार नै जानेर कर्म गरेका थिए। तिमीले पनि पूर्वजहरूद्वारा सदा गरि आए चाहिँ कर्मफलको इच्छा नलिकन कर्म गर है तिमीले कर्मफलको। उहाँले भन्छ अर्जुन, पूर्वकालका मुमुक्षहरूले ती मान्छेहरू जसले मोक्ष चाहेका थिए, जसले यो परम जीवनलाई आनन्दित हाम्रो जीवनको पराकाष्ठा त्यो विकासलाई चाहेका थिए,
त्यो जीवन, त्यो सुन्दर, त्यो परम, त्यो अनुपम त्यो जीवनलाई चाहेका थिए। ती जसले पाए पनि, जसले परमात्मालाई पाए, भगवानलाई पाउन सकिन्छ, यहीँ सकिन्छ भनिरहेको छ हामीले। श्रवणबद्ध साधना विकातार सकिन्छ, अहिले सकिन्छ। तिनीहरूले पनि अर्जुन यो सबै बुझेर कर्मयोगको विधि अनुसार नै कर्म गरेका थिए। अर्जुन जुनसुकै मार्गबाट प्रवेश गरे तापनि कर्म घटित हुने मानिसको जीवनमा कर्मयोग साधना विधिलाई ग्रहण नगरिकन शैव मार्ग, विष्णु मार्ग, भक्ति योग, कर्मयोग, ध्यान योग जताबाट गए पनि त्यो मूल प्रवाहमा प्रवेश नगरिकन त्यो कर्मयोगको साधना विधिलाई जीवन नउतारी मोक्ष छैन भन्ने बुझेको हुनाले उनीहरूले यो बुझेर कर्म गरेका थिए। त्यसैले तिमी पनि पूर्वज भनेका ती मोक्ष प्राप्त गरेका मानिसहरू, तपाईँ हामी मान्छेहरू त्यसरी गरे चाहिँ कर्मको त्यो फल इच्छा रहित भएर कर्मयोगकै विधिअनुसार कर्म गर अर्जुन। तिमीले तिम्रो सन्यासप्रति दृष्टि छ, तिमीले कर्म सन्यास तिमीलाई ग्रहण गर्न मन लागेको छ। तिमीले धेरै शास्त्रबाट तिमीले यो मोक्ष पाउन त घरमा बसेर हुँदैन, गृहस्थ त्याग्नुपर्छ, विषयहरूलाई त्याग गर्नुपर्छ। गृहस्थमा बसेर साधना गर्यो भने बन्धन प्राप्त हुन्छ, आश्रममा गएर गुरु साधिन्यमा साधना गर्नुपर्छ। यस्तो तिमीले सिकेका छौ, यस्तो बुझेका छौ, त्यही विचारले तिमी भ्रमित भएका छौ, अन्यलमा छौ। धेरै वर्ष सुनेको हुनाले सत्य हो कि जस्तो पनि लाग्छ, त्यस्तो होइन अर्जुन, त्यस्तो केही होइन। विचार कर्मले कर्म घटित गराउने मानिसको जीवनमा जहाँ गएर साधना गरे पनि कर्मयोगलाई जीवनमा नउतारिकन मोक्ष नै नभएको हुनाले तिमीले पूर्वजले पनि यही बुझ्यो अन्तिममा गएर। विचार कर्म भनेर बुझ्नुहोस् है। फेरि कर्म भनेको विचार कर्ममा समभाव, यो मार्गबाटै कर्म गरे। त्यसैले गर्दा अर्जुन तिमी पनि यही बुझेर कर्म गर भनेर भगवान भन्नुहुन्छ। मुमुक्ष भनेको हामी जस्तै मोक्ष अभिलाषी साधकहरू, जसले यो जीवनमा त्यो हाम्रो जीवनलाई पुरा रूपान्तर गरेर परम ईश्वरमय भएर दुःख रहित भएर आनन्दितले उत्प्रोत भएर बस्न सकिन्छ। मृत्यु पश्चात पनि यो जन्म मरणै छुटेर जान सकिन्छ भन्ने त्यो जीवन प्राप्त गर्न प्रयास गरे तिनै मान्छे नै मुमुक्ष हुन्। र यसरी आज हामीले कर्मयोग व्याख्यालाई निर्धार दियौँ। हामीहरू भगवानले कर्मयोग व्याख्याको सबै केन्द्रमा जताबाट साधना गरे पनि कुनै साधना मनमा के भाव चलिरहेको छ नै केन्द्रमा छ। जसरी हामीले परमात्मालाई भज्छौँ त्यसरी भज्छ। अहिले नै यस्तो सुन्दर छ कि तपाईँहरूले अहिले 1 घण्टा ध्यान साधना गर्नुभयो, फेरि घरमा गएर निरन्तरता दिनु भने तपाईँ ईश्वर बन्ने प्रक्रिया प्रारम्भ भइहाल्छ।